सबै अक्सनको बाख्राहरू है यो यहाँनिर कस्तो रहेछ ठुलो पो रहेछ त कान त फाइदा छ क्या नक्सलको हात आउनु चाहिँ यस्तो हुँदो रहेछ नि त है लेउ हो कि यो के हो त लेउ त हो यो है चक बस्छ दामी भएछ हौ हेर्नु त है बाई बाई झुक्कायो त बाई बाई क्या झुकायो है फुपूले झुकायो यहाँ चाहिँ नि नक्सलमा चाहिँ यहाँ बाख्राको अक्सन लाग्छ है मान्छे हेरिहाल्नु बाख्राहरू हेर्नु सबै अक्सनको बाख्राहरू है यो यहाँनिर हाट हो क्या यो नक्सलको सी अब चाहिँ सुँगुर लाने हो सुँगुरको मासु नक्सल हाटहरू लगेको एक किलो सुँगुरको मासु खम कान कस्तो रहेछ ठुलो पो रहेछ त कान त यो चाहिँ हाम्रो भैया हो आलु टमाटरहरू सब यहाँबाट लान्छ यो चाहिँ म कसरी उठाउनु उठाएर देऊ त दिनु 3 किलो मात्रै 3 किलो ल्यायो उसले यस्तै गर्छ 3 किलो भन्छ 4 किलो हालिदिन्छ 4 किलो भन्छ 5 किलो 8 10 किलो ब्रोकौलीको लागि चाहिँ फोन गरेको हाँ भैया कोपी पनि त एउटा लानुपर्छ अलिकति कोपी हो प्याज हालौँ भैयाकोमा चाहिँ सब्जी यहाँनिर छैन भने हामीलाई चाहिएको छ भने नि छ भनेर क्या उयो गर्छ नि हौ फोन गरिहाल्छ नि त्यो छानिहालौँ है त नक्सलमा हाट गर्नु चाहिँ मजा आउँछ हौ कम्ती दाममा क्या सस्तो पाउँछ क्या यहाँ खासमा राइटोको लागि आउँछ हड्डी ल्याउनु त्यही मौकामा यो पनि हामीले किनेर लगिहाल्छ क्या सो लेट मी चुज अब ल हाम्रो अलिकति तर ब्रोकोलीको यस्तै हुन्छ यो पनि उयो गरिदेऊ कतिको रे ब्रोकोली 10 रुपियाँ सबै 10 रुपियाँ होलसेल 10 रुपियाँ किलो कहाँ हो बिचरा हाँस म छक्कै पनि ब्रोकोली 10 कति हो यो 10 टका सब 10 टका आलु 10 अनि दादा बोल्नु न कतो ब्रोकोली कसरी किलो नभनेको हेर्नु नि त्यहाँ छिटो न ब्रोकोली कसरी किलो 20 रुपियाँ 20 लु भएर हिसाब गर कति भयो 10 किलो आलु 100 रुपियाँ 120 रुपियाँ 140 रुपियाँ 140 रुपियाँ अहिले 260 रुपियाँ 260 रुपियाँ अहिले 80 रुपियाँ अन्त 260 80 340 340 मा यति सामान कहाँ पाउनुहुन्छ तपाईँहरूले 10 किलो आलु प्याज 5 छ अदुवा प्याज पनि 5 किलो लगेको हामीले है 5 किलो टमाटर 3 किलो ब्रोकौली 1 किलो फुलकोपी 340 फाइदा छ क्या नक्सलको हाट आउनु चाहिँ घटाउनु पर्ने हो नि भयो विचार दुई पल्लामा आलुमा घट्छ प्याज एक पल्लामा घट्छ तर राम्रो छ तर उसले जहिले पनि 4 किलो भन्छ 5 किलो हाल्छ 5 किलो भन्छ 6 किलो हाल्छ ल त सक्यो लेट्स गो अब कराक हेर्नु न हामीलाई देखेर We are back home. Oh no, no. लोग हेर्नु त उयो क्लिप खायो खोसाउ त त्यहाँ अस्लेको मुखबाट गुड मर्निङ गालु कति बेला उठ्यो नानु ढिलो उठ्यो छोडेर गयो फुपूले बिहानै ओ गाइस हेर मजा लाग्यो नि
त्यस्तो हुँदो रहेछ नि त है हुनु पनि चाहिन्छ नि त है उयो गर्नु सर्भिसिङ चाहिन्छ यस्तो हुँदो रहेछ खुल गया तो सर्विसिंग कर देता हूँ खुल ही गया तो सर्विसिंग कर देता हूँ एक बार में भइहालिरहेको छ यो वासिङ मसिनको लागि सर्भिसिङको लागि है भैया यस्तो गर्दा हुन्छ है टाइम टाइममा यसरी सफा गर्दै गर्नुपर्छ यहाँ भित्र सफा गर्दै गर्नुपर्छ नि लेउ यो के हो त लेउ त हो यो है यहाँ पनि धेरै यो कस्तो लाग्छ मैला हुनु पनि अभियसली पानीको उयो त लेउ त लाग्छै लाग्छ नि उधर सामान है हुन्छ मान्छे मसिन सबैलाई नै सर्भिसिङ चाहिन्छ नि यहाँ पनि हुँदैछ चमक आएको नि सफा भयो भनेर अनुहार चमक यसले हामीलाई कस्तो साथ दिन्छ नि त डेली है नै त हुन्छ नि त पुग्छ नि हौ अब के भएको हामीले पुछेको भने के भयो त अन्त है हो कि भने त भन्छु अब गएको त मासु बनाउनु गएको हामी किचनमा अब है आज त हाम्रो वासिङ मसिनको पनि सफाइ हुँदैछ सर्भिसिङ हुँदैछ हो घन्टा कुन चाहिँ यो हो टप क्लिन गर्नु 2.5 घन्टा लाग्छ यसले यहाँ आफै भन्छ नि यस्तो हाल्नु पर्दो रहेछ नि त है अन्त यसलाई चाहिँ चलाउनु पानी आफै हुन्छ नि यहाँ अप्सन रहेछ मैले अहिले थोरै याद नगरेको ए टप क्लिन गर्नु यस्तो रहेछ स्टार्ट अब सफा भइरहन्छ आफै भइरहन्छ त्यस्तो रहेछ यो चाहिँ कसको यो राख्नु यो हाम्रै हो हाम्रै हो कि होइन हाम्रै हो ल त टप क्लिन गर टप क्लिन हुँदैछ अहिले चाहिँ 2.5 hours लाग्छ सो इट्स गेटिङ क्लिन्ड भइहाल्यो अब बनाइदिएको क्या नम्बर थियो कि देखाले हामी बनाएको यो चाहिँ अब भरे यो सफा गरेर मात्रै गर्नुपर्छ ल यो ओके देन भैया किधर जाते हो भैया मिरिक भी जाते हो जाते हैं तो सर्विसिंग के लिए कितना लिया सर्विसिंग आपने भैया से तो मिरिक कौन जाएगा 400 रुपए के लिए मेरा सिलीगुड़ी का घर है मैं बाइक लगा आ गया नो सिलीगुड़ी इधर उधर भी जाते हैं ना आप सिलीगुड़ी के तो आस पास जाते हैं ऑल सिलीगुड़ी जहाँ पे बोलेंगे चला जाएगा चल जाएंगे आपका नंबर दीजिए हाँ मैं इधर पर डाल दूंगी ठीक है मेरा वीडियो बनाती हूँ ना मैं यूट्यूब में अच्छा ब्लॉगर छोटा मोटा शिव मन्दिर बागडुग्रा जहाँ पनि गर्नु छ भने चाहिँ भैयालाई बोलाउनुहोस् भैयाको रेट राम्रै छ भन्नु पर्यो है अनि नम्बर म डिस्क्रिप्सनमा राखिदिन्छु है त 8509576586 अजय सील एलजी सर्विस सेंटर मेरा काम का प्रोफेशनल ऑफिस ओके ओके थ्याङ्क यू भैया यहाँ चाहिँ अम्बो यसो मैला हुँदो रहेछ त ए साइडबाट निकालेर पनि गरिदियो है म सानो थिएँ भने त्यहाँ गयो भने त मलाई डर लाग्छ मैला निस्किँदो रहेछ त है यस्तो हुँदो रहेछ है यस्तो हुँदो रहेछ हाम्रो जिउभित्र पनि त्यस्तै हुन्छ मैला त्यसै कारण पुसअपहरू गर्नु एक्सर्साइजहरू गर्नु हेल्दी खानु भनेको जङ्क फुड्सहरू खानु हुँदैन यस्तै हुन्छ हाम्रो पनि पेटभित्र सार्क के सान्छ बुक स्टडी अहिले सोध्छु म छिटो फास्ट ओके देन बाई ओके देन राइट हेरिहाल्नुहोस् आज राइट हेरेको दिन रहेछ से बाई हियर थ्याङ्क यू सो मच फर वाचिङ भनिदेऊ थ्याङ्क यू सो मच फर वाचिङ गाइस बाई यो पनि सकेछ हो
दामी पो भएछ त अरे वा चकाचक भएछ दामी भएछ हौ हेर्नु त है कस्तो सफा भयो हेर्नु नि यहाँनिर हेर्नु न यो हेर्नु त सफा भएछ जस्तै नयाँ भयो नयाँ भएछ हो रहेछ हौ दामी भयो आज चाहिँ वासिङ मसिन पनि खुसी भइरहेको होला